स्वतन्त्रहरूलाई चाहिँ जनताले ठ्याक्कै विश्वास गर्ने आधार के हो त देश र जनताको लागि म केही गर्छु भनेर सुख सुविधा छोडेर आएका हुन् कि या चाहिँ धमिलो पानीमा माछा मार्न आएका हुन् कि दलहरूले त स्वतन्त्रहरूलाई अहिले लहरमा आउनुभएको हो उहाँहरूको उम्मेदवारीको खासै तुक छैन भनेर चुनौती दिनुभएको छ अर्काको बुई चढेर चाहिँ चुनावमा गठबन्धन गरेर चुनाव लड्नुपर्ने अवस्था छ भने उहाँहरूले वा स्वतन्त्रलाई त्यसरी भन्न कसरी मिल्छ प्रसन्न अरियाल माछा चिन्ह लिएर उठ्या छ भनेर जनताले कसरी चिन्ने क्या पैसा राख्न त उहाँहरू विदेश जानुहुन्छ तपाईँले यदि जितिहाल्नु हो भने पनि संसदमा तपाईँको भूमिका सुन्ने हुन्छ भन्ने पनि त देख्नुभएको होला नि सभामुखले चाहे भने त तपाईँलाई पाँच वर्षसम्म दुई शब्द पनि बोल्न नदिकन चाहिँ तपाईँ संसदबाट पर्ने अवस्था नै आउँछ नि स्वतन्त्रको यसपालि संसदमा उपस्थिति राम्रै हुन्छ र त्यसले राजनैतिक दललाई ठुलै धक्का दिन्छ यति धेरै भ्रष्टाचारमा रुम लिएर देश यति पछाडि परिसकेपछि पनि अब जनताले अभिमत दिएर पठाएका युवाहरू पनि भ्रष्टाचारमा लाग्यो भने कानुन संशोधन गरेर तिनलाई मृत्युदण्ड दिए हुन्छ राजनीतिले चाहिँ तपाईँको केही दे देख्दैन रे क्या त्यसले लोभ मात्रै जगाउँछ भनिन्छ अब ठेकी पनि बिग्रिसक्यो पाहाडको टाउको पनि काटिसक्यो अब बिग्रिन बाँकी के छ अरू कार्यकर्ता भएर राजनीतिमा प्रवेश गर्छन् म नेता भएर प्रवेश गरेँ सिधै सिधै कहि अब स्वतन्त्र उम्मेद्वार हुँ भन्न पनि कहिले काहीँ अप्ठ्यारो हुने अवस्था आइसक्यो भने सुरुदेखि काम गरेको म अब अहिले अरू साथीहरू पनि अब दर्ता गर्ने एकछिन अगाडि मुढ आयो भने पनि दस हजार बोकेर गएर दर्ता गर्ने मान्छे पनि भेटिए कार्यक्रम निर्वाचन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ सूत्र टिभीको यस कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर सातबाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएका युवा नेता प्रसन्न हरियरलाई निम्त्याएका छौँ आउनुहोस् उहाँसँग निर्वाचन र उम्मेदवारीका विषयमा कुराकानी गरौँ स्वागत छ कार्यक्रम कार्यक्रममा हस् यहाँलाई धेरै धेरै धन्यवाद अब तपाईँ काठमाडौँ क्षेत्र नम्बर सातबाट उम्मेदवार बनिसक्नुभयो हो घर दैलो पनि सुचारु गरिसक्नु घर दैलो पनि सुचारु एक चरणको सक्यो अब एक चरण चाहिँ हामीले अब यसलाई वृहत ऱ्यालीको रूपमा चाहिँ गभर्मेन्टले अठार गतेबाट चाहिँ त्यो अथोरिटी दिँदैछ त्यही अथोरिटी पछि चाहिँ हामी जनताको घरमा एकचोटि फेरि पुग्छौँ चुनाव अगाडि अब चुनाव पछाडि त पुगि नै हाल्छौँ चुनाव को जुन अब मिति घोषणा भएको छ अब स्वतन्त्र उम्मेदवारहरू पनि त्यत्तिकै मात्रामा उम्मेदवारी दिनुभएको छ हो होइन प्रतिस्पर्धा चाहिँ यहाँ स्वतन्त्र बिजकै देखिने भयो क्या हो तपाईँ पनि स्वतन्त्र नै हुनुहुन्छ के के छ अवस्था अहिले हामीले सुरुमा उम्मेदवारी मैले चाहिँ दुई हजार उनासी साल जेठ छब्बिस गते उम्मेदवारी दिँदै गर्दा अब यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर सात म त्यस्तो ठुलो देशै बदल्छु भनेर आएको होइन काठमाडौँ निर्वाचन क्षेत्र नम्बर सात चाहिँ सधैँ राज्यको नजरमा चाहिँ बत्तीमुनिको अन्धार हो यो ठाउँलाई चाहिँ कसैले पनि सिरियसली नहेर्ने अनि अब अहिलेसम्म जो जो जितेर जानुभयो उहाँ मन्त्री हुने तर ठाउँको लागि केही पनि नगर्ने जस्तो देखियो अनि अब यो ठाउँको लागि एउटा स्थायी मान्छे चाहियो जो चाहिँ यहाँ बस्ने आफ्नो mm -hmm. जनतासँग जवाफदै हुने खालको चाहिँ मान्छे चाहियो भन्ने सबैले त्यहाँ महसुस गरे र त्यही जनताको बिचबाट म जनताको एउटा छोरो भएँ मान्छे किसानको छोरो चाहिँ उम्मेदवारको रूपमा म आएँ म आइसकेपछि अहिले हामी उनान्तिसजना टोटल उम्मेद्वार छौँ त्यहाँ र मैले मबाट जब दोस्रो उम्मेद्वारको चर्चा सुने त्यो बेलादेखि उहाँहरूलाई मैले भेट्दै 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 ल कसरी जाने एउटा साझा उम्मेद्वार बनाऊँ कसरी जाने हिजो दुई हुँदा दुईजनासँग पनि गफ गरेँ तिन हुँदा तिनजना हुँदा हुँदा म अहिले उन्तिसैजनासँग पनि अब पार्टीका उम्मेदवारहरूसँग चाहिँ मैले त्यसै गफ गर्न उचित ठानिन पनि गरेको पनि छैन दुरी राख्नु दुरी राखेको छु तर रियल स्वतन्त्र अहिले हामी सोह्रजना छौँ सोह्रजना मध्ये मैले चाहिँ पार्टीका त्यसमध्ये पनि कतिजनाले त पार्टीलाई सपोर्ट गरिसक्नु भएको छ अहिले नगर्नु हुने साथीहरूलाई मैले चाहिँ ल है बसेर हामी एउटा सामूहिक छलफल गरौँ हाम्रो चाहिँ दलले दलाली गर्न थालिसकेपछि अब हामी दलको विकल्पको रूपमा आएका हौँ हामी विकल्पहरू नै यसरी छिन्नभिन्न हुने हो भने देशले परिवर्तन चाहिँ पाउँदैन भनेर त्यो अभियानमा धेरै समय हिँडेँ म तर भइदियो तपाईँले म यसलाई कम्प्लिट गरौँ र त्यसपछि के भयो भने हामीले ल एकजना उम्मेद्वार बनाउने भनेर लभिङ गर्दा गर्दै मभन्दा बाहेकका अरू उम्मेद्वारहरू छोड्न कोही पनि तयार हुनु भएन भनिसकेपछि अब मैले मात्रै छोड्न पर्ने त के कारण छ कि चाहिँ म रा, राजनैतिक रूपमा तिमी सक्षम छैनौ भनेर कसैले भन्न सक्नु पर्यो या मेरो कुनै क्वालिटीमा क्वेसन्स आउन सक्नु पर्यो म त बनाउँछु भनेर हिँडेको छु भनेपछि म पनि उम्मेदवार हो अब यो डेमोक्रेसी हो डेमोक्रेसीमा सबैजना उठ्न पाइन्छ तपाईँलाई चेयरमा उठेको हो तपाईँलाई चाहिँ होइन तपाईँ नउठ्नुहोस् अब हामीलाई सपोर्ट गर्नुहोस् भनेर प्रस्ताव गरेन गरेँ त्यो त सामान्य कुरा जसले पनि गर्न सक्ने कुरा भइगयो नि प्रस्ताव गरे मलाई मैले मानिनँ भनेपछि तपाईँ अब स्वाभाविक रूपमा उम्मेद्वार दर्ज भइसक्नु भयो भइसक्नुभयो उम्मेद्वार अब जनताको अपेक्षा के छ त त्यसो हो भने जनताको अपेक्षा त्यति ठुलो केही पनि छैन किनभने ठुला ठुला अपेक्षामाथि त धेरैचोटि वज्रपात भएको छ पार्टीहरूले धेरै ठुला अपेक्षाहरू दिने धेरै ठुला सपनाहरू बाँड्ने र अन्तिममा केही पनि नगर्ने यो सब कुराबाट जनता अब आजित छन् अब जनताले खोजेको सहजता छ यहाँ समृद्धि समृद्धता भन्दा पनि सहजता खोजेका छन् उनीहरूले उनीहरूले सामान्यभन्दा सामान्य कुरा आफ्नो बच्चा राम्रो स्कुलमा जान पाउनुपर्छ आफ्नो उपचार हुन पाउनुपर्छ घरबाट निस्किँदै गर्दा बाटो राम्रो हुनु पऱ्यो जनताको जीवधनको सुरक्षा हुनुपऱ्यो यी र यस्तै साना साना कुराहरू छन् र त्यति कुरा अहिले हामीले प्रारम्भिक रूपमा पुरा, पुरा गर्न सक्यौँ भने पनि ती जनतालाई चाहिँ आफूले हालेको भोटको ब्या फिडब्याक पाएको जस्तो अथवा त्यो चाहिँ मैले भनौँ न ग्यारेन्टी ब्याक पाएको जस्तो चाहिँ जनताले महसुस गर्छन् भन्ने हाम्रो बुझाइ छ तर स्वतन्त्रहरूलाई चाहिँ जनताले ठ्याक्कै विश्वास गर्ने आधार के हो त अब स्वतन्त्र तपाईँले भने जस्तो पन्ध्र सोह्रजना छन् सबै सबै चाहिँ एका एकातिर फर्केका छन् हो होइन हो सामूहिकतामा एकता छैन छैन हो कुन चाहिँ स्वतन्त्रता चाहिँ कुन चाहिँ स्वतन्त्र उम्मेद्वार चाहिँ मेरो उम्मेदवार हो भन्ने त क्या जनताले अब त्यही यहाँ यहाँ समस्या त्यही के कुराको छ भने हामी सङ्ख्यात्मक हिसाबमा धेरै भयौँ यो कुराले जनतालाई कन्फ्युजन त बनाएकै छ एक हिसाबले तर सँगसँगै हेर्दै गर्दा पनि त उहाँहरू पनि आफै सक्षम हुनुहुन्छ आफैले जान्नु भएको छ बुझ्नु भएको छ र पार्टीहरूले त वर्षै नै उहाँहरूलाई चाहिँ एउटा कमिटमेन्ट दिएर नगरेका ती रेकर्डहरू पनि छन् अनि अहिले भएका स्वतन्त्रहरू पनि को हुन् त ती चाहिँ रेगुलर रूपमा पार्टीमा लागेर टिकट नपाएर चाहिँ स्वतन्त्र हुन आएका हुन् कि अथवा देश र जनताको लागि म केही गर्छु भनेर सुख सुविधा छोडेर आएका हुन् कि या चाहिँ धमिलो पानीमा माछा मार्न आएका हुन् कि अब यो मध्येबाट उहाँहरूले सेलेक्ट गर्नुपऱ्यो होइन अनि यो मध्येबाट सेलेक्ट गरिसकेपछि यो मान्छेलाई चाहिँ मैले अबको पाँच वर्ष मेरो नेतृत्व सुम्पिन सक्छु जसले चाहिँ काम गर्दाखेरि म धाप लगाउन सक्छु पछाडि काम नगर्न सक्दा उसको चाहिँ गालामा थप्पड लाउन सक्छु भन्ने खालको एउटा उम्मेदवार चाहिँ उहाँहरूले छान्नु कति सबै राजनीतिक दलहरूले त स्वतन्त्रहरूलाई अहिले लहरमा आउनुभएको हो उहाँहरूको उम्मेदवारीको खासै तुक छैन भनेर चुनौती दिनुभएको छ धेरैजनाले दिनुभएको छ त्यो मैले देखाएको पनि छु सत्तरी वर्ष अगाडि उब्जिएका पार्टीहरू आजसम्म पनि आफ्नो बलबुतामा हिँड्न सकिरहेका छैनन् अर्काको बुई चढेर चाहिँ चुनावमा गठबन्धन गरेर चुनाव लड्नुपर्ने अवस्था छ भने उहाँहरूले वा स्वतन्त्रलाई त्यसरी भन्न कसरी मिल्छ जो आफ्नो बुतामा एक्लै उभिएर चुनाव लडेर म आफ्नो क्षेत्रको लागि केही गर्छु भन्ने नेतालाई त्यसो भन्न मिल्छ र अथवा त्यो जायज हुन्छ अनि उहाँहरूले भन्नुभयो तपाईँहरूले बताइदिनु तर पल्ला भारी हुने अवस्था त उहाँहरूकै छ नि हो ठिक छ त पल्ला भारी हुने अवस्था के छ भन्ने कुरा चाहिँ मङ्सिर चारले देखाउने कुरा भयो त्यसमा अहिले हजुर हामीले यहाँ बसेर समय नै खेर नफालौँ ठिक छ पल्ला उहाँहरूको भारी भएछ भने के फरक पर्छ त फेरि पाँच वर्ष देश चाहिँ चौहत्तरभन्दा पनि अगाडि जान्छ घाटा त जनतालाई नै हो हामीलाई नै हो उहाँहरूलाई त छैन किनभने उहाँहरू सबैजना सेटल भइसक्नु भएको छ यहाँ यो देशको अवस्था खस्किँदै जाँदा बिग्रिँदै जाँदा उहाँहरूलाई केही फरक पर्दैन किनभने उपचार चाहियो विदेश जानुहुन्छ अरू सुख सुविधा चाहियो विदेश जानुहुन्छ चा, अब हामीले सुनेका छौँ अब त्यो कति आधिकारिक हो थाहा छैन पैसा राख्न त उहाँहरू विदेश जानुहुन्छ भन्ने हल्ला छ भनेको अब देशको माया भएन उहाँहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ अब युवालाई अवसर दिने अथवा यस्ता आएका चाहिँ युवाहरू अब एक त उहाँहरूले आफ्नो पार्टीमै राम्रा राम्रा मान्छे उम्मेदवार दिएको भएदेखि हामीले यो गर्नै पर्दैन थियो उहाँहरूलाई अन्तिम अवस्थासम्म पनि आफैले चुनाव लड्नु पर्या छ होइन अनि त्यो हिसाबले चाहिँ अब युवाहरूमा यो आक्रोश एउटा आएको छ र यो आक्रोशलाई चाहिँ तपाईँले होइन तपाईँले भने जस्तो हो नि मुङसिर चारले फैसला गर्ला भन्ने तपाईँले जुन चुनौती नै दिनुभयो होइन उहाँहरूलाई तर तपाईँले विचार गर्नुभएको छ उहाँहरूसँग तलदेखि नै नि ग्राउन्डदेखि नै उहाँहरूको जनाधार जनाधार छ सङ्गठन छ भोलि छ चुनाव प्रसार प्रसार त्यही अनुसारको हुन्छ भइरहेको पनि छ अनि त्यो मैदानमा तपाईँ कसरी आँट गर्नुहुन्छ मैले मेरो विश्वास चाहिँ जनतामाथि हो उहाँहरूको चाहिँ विभिन्न पार्टीसँग गठबन्धन छ मेरो चाहिँ त्यहाँका जनतासँग गठबन्धन छ र मलाई एउटा विश्वास के हो भने जनताले त्यही अवस्थालाई पुरानो अवस्थालाई निरन्तरता दिने कि अवस्थामा चेन्ज गर्ने अब होइन जनताले नै हामीलाई यही अवस्था ठिक छ भनेर मलाई भोट दिनु भएन भने पनि अब त्यसमा मैले गुनासो गर्ने कुरा त छैन जनताले जनताले यो यो काम प्रसन्न अरिहाल माछा चिन्ह लिएर उठ्या छ भनेर जनताले कसरी चिन्ने क्या तपाईँले अहिलेसम्म के के गतिविधि गरिदिनु भयो त स्थानीय मैले गतिविधि गर्नलाई त जस्तै म अहिले पोलिटिक्समा आएको भनेकै उहाँहरूको फ्रस्ट्रेसनको कारणले पोलिटिक्समा आएको हो मसँग कुनै त्यस्तो मैले अघि भनेछ म कुनै पार्टीबाट रिसाएर त्यो पार्टीले मलाई टिकट नदिएर अथवा उचित स्थान नदिएर म आएको होइन मैले काम गर्न बाँकी छ र काम भन्ने कुरा मैले आज एक्लै गर्न सक्ने कुरा होइन त्यसको लागि रिसोर्सेस चाहिन्छ म तपाईँलाई एउटा सामान्य इक्जाम्पल भनिदिन्छु जस्तै एउटा मान्छे चाहिँ कुनै पनि ठाउँमा पुगिसकेपछि उसले इच्छा शक्ति भयो भने काम गर्न सकिन्छ भन्ने कुरा त हामीले विश्वमै हेर्ने हो भने पनि धेरैवटा इक्जाम्पलहरू छन् त हो त्यो भएर म त्यो ठाउँमा जान खोजे हो होइन तपाईँ त्यहाँ जाने मात्रै भयो तपाईँले यदि जितिहाल्नु हो भने पनि संसदमा तपाईँको भूमिका सुन्ने हुन्छ भन्ने पनि त देख्नुभएको होला नि होइन मेरो भूमिका सुन्ने हुँदैन त्यसको रिजन के हो भने संसदमा अहिले पनि एक्ला सांसदहरू छन् उहाँहरूले बोलेका कुराहरू उहाँहरूले लिएर आएको नीतिहरू कति मर्मस्पर्शी छन् तपाईँले त्यो कुरालाई हेर्नु भएको छ ल जस्तै एकछिनलाई म एक्जाम्पल दिन्छु संसदमा अहिले नेवा किपाका हाम्रो प्रेमसुवालज्यू एक्लै हुनुहुन्छ तर उहाँले चौध लाखमा म एमबिबिएस पढाउँछु भनेर चाहिँ संसदमा बोलिरहँदा अनि उहाँको यत्रो योजना भनौँ न दुई तिहाई भएको पार्टीले बोल्न नसकेको कुरा एक्लो संसदले बोले छ तै त इम्प्लिमेन्ट गर्न सक्दैनौँ हामी भने त्यो त हामीमा ल्याकिङ छ अब त्यस्तै एक्ला एक्ला मान्छेले फरक फरक एजेन्डा ल्याएर आफ्नो आफ्नो ठाउँ विकास गरे हुन्छ क्या जस्तै एक सय पैँसठीवटा सांसद भएर आउँदै गर्दा उनीहरूले त्यहाँ भनौँ न संसदमा गर्नुपर्ने एउटा फर्मेलिटिज के के छ त्यो त गर्नु नै परिहाल्यो अब त्यतिले मात्रै पुगेन अब आफ्नो क्षेत्रका मेयरहरूले विकास गरेका छन् कि छैनन् आफ्नो वडाध्यक्षहरूले काम गरेका छन् कि छैनन् त्यो सबै कुरालाई मोनिटरिङ गरेर पाँच वर्षमा हामीले देशलाई चाहिँ योभन्दा सहजताको बाटोमा लान सक्छौँ भन्ने कुरा के गल्ती भयो भएन भएन तर तपाईँहरूले यसरी चुनौती दिँदै गर्दा तपाईँहरूलाई एक्ल्याउने काम त हुन्छ नि त होस् राजनीतिक दलहरू यति शक्तिका साथ बसेका छन् बसेका छन् उहाँहरूले त्यो गरिब सभामुखले चाह्यो भने सभामुखले चाह्यो भने त तपाईँलाई पाँच वर्षसम्म दुई शब्द पनि बोल्न नदिकन चाहिँ तपाईँ संसदबाट पर्ने अवस्था नै आउँछ नि हो ख्याल्नु आउँछ त्यो अवस्था आउन सक्ला अनि त्यो बेलामा पनि जनताले हेरेरै बस्न तपाईँहरू मिडियाहरू हेर्दै बस्नु होला ल मानौँ म एउटा संसद भएँ मैले कुनै एउटा नीति त्यहाँ बिलमा मैले बोल्नुपर्ने भयो अथवा कुनै केही राम्रो एजेन्डा मैले त्यहाँ राख्न सकिनँ भने म तुरन्तै तपाईँलाई बोलाएर पत्रकार सम्मेलन गर्छु नि मलाई सभामुखबाट अन्याय भयो भन्छु नि यो त प्रजातन्त्र भएको देश हो एउटा मान्छे संवैधानिक रूपमा उठेर चुनाव लड्न सक्छ भने त्यहाँ पुगेर त्यति आफ्नो कुरा राख्न नसकौँला म पाँच वर्ष भनेर जान लागेको होला र म म मात्रै होइन धेरै देशका युवाहरू अहिले स्वतन्त्र भएर आइरहेका छन् र स्वतन्त्रको यसपालि संसदमा उपस्थिति राम्रै हुन्छ र त्यसले राजनैतिक दललाई ठुलै धक्का दिन्छ र देश विकासमा चाहिँ हामी एउटा अग्रगामी छलाङ मार्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामी युवाहरू राजनीतिमा आएका छौँ यस्तो छ अब समुदायले के गर्छ भने नि युवाहरू चाहिँ एउटा जोस जाँगर भएका उमेर भएका भनेर मान्दछ क्या हजुर हो युवाहरूलाई टेस्ट गर्नुपर्छ ट्रस्ट गर्नु हुँदैन भन्ने पनि मान्यता छ क्या समुदायमा खोइ यो मान्यता चाहिँ कहाँ छ कहाँ सुन्नुभयो हजुरले अब अहिले काठमाडौँको तपाईँले हेर्नुभयो इलेक्सन भने त्यहाँ युवाले जितिरहनु भएको छ र अन्यत्र धेरै ठाउँमा अहिले चाहिँ अब मलाई भनिदिनुहोस् राजनीतिभन्दा कुन चाहिँ ठाउँमा युवा हुनुहुन्न ल भन्नु राजनीतिमा मात्रै उहाँहरूले स्कोप नदिएर रा चाहिँ राजनीतिमा युवाको संलग्नता छैन नत्र अहिले तपाईँ हेर्नुहोस् त पहिला पहिला हामी ब्याङ्कमा कति लाइन बस्थ्यौँ सरकारी ब्याङ्कमा अहिले त्यहाँ युवा आएपछि प्राइभेट ब्याङ्कको भन्दा सरकारी ब्याङ्कको सुविधा कति राम्रो छ सरकारी हस्पिटलहरूमा तपाईँ जानुहोस् त्यहाँका चाहिँ थाई कर्मचारीहरूको त्यो लेजिनेस हेर्नुहोस् र अहिले कुनै प्राइभेट हस्पिटलको सर्भिस हेर्नुहोस् यो कुराहरू किन भइरहेछ भने जहाँ युवाले लिड गरेका छन् त्यो ठाउँ सम्पन्न बनेको छ र रा अब राजनीति मात्रै एउटा यस्तो ठाउँ हो जुन चाहिँ युवाले लिड गर्न बाँकी छ अब यो इलेक्सनबाट म जिताउँला हराउँला युवा गर्छन् सबै युवा सक्षम हुन्छन् भन्ने पनि मैले क्या सबै सबै युवा सक्षम छन् भनेर मैले भन्नु खोजेँ भ्रष्टाचार पनि त्यत्तिकै हुन सक्ने भयो हुन सक्ने भयो तर हुँदैन भन्ने ग्यारेन्टी हो किनभने अबका युवाहरू के हुन्छन् भने यति धेरै भ्रष्टाचारमा रुम लिएर देश यति पछाडि परिसकेपछि पनि अब जनताले अभिमत दिएर पठाएका युवाहरू पनि भ्रष्टाचारमा लागे भने कानुन संशोधन गरेर तिनलाई मृत्युदण्ड दिए हुन्छ राजनीतिमा एउटा भनाइ छ क्या राजनीतिले चाहिँ तपाईँको केही देख्दैन अरे क्या त्यसले लोभ मात्रै जगाउँछ भनिन्छ अब त्यो चाहिँ कस्तो भयो भने कुनै राजनीति त्यो राजनीतिबाट एउटा पोजिसनमा नपुगेसम्म उसले सबै कुरा त्याग्छु भन्छ त्यहाँ पुगेपछि सबै कुरा स्वीकार छ अरे क्या हो अब यो चाहिँ के छ भने अहिले हाम्रो भोलिको दिनमा तपाईँहरूमा न नहोला भन्ने ग्यारेन्टी चाहिँ के त अनि होला चाहिँ भन्ने ग्यारेन्टी के छ त हामी हुँदैनौँ हामी हुँदैनौँ भनेर कमिटमेन्ट गरेर हामीले गर्ने भने अहिले कमिटमेन्टै हो मेरो मनमा पनि तपाईँ छिर्न सक्नुहुन्न कसैको मनमा पनि तपाईँ छिर्न सक्नुहुन्न यो एउटा वर्ड वडा माउथमा विश्वास गर्ने कुरा हो र यो विश्वास गरेन अब हामीसँग विकल्प के छ त ल पुरानै ती बिगारेकालाई ल युवाले बिगार्छन् अब भनेर पुरानैलाई दिने त तपाईँलाई म एउटा कथा सुनाउँछु एउटा गाउँमा के भएछ भने एउटा पाडो बुझ्नुहुन्छ नि भैँसीको पाडो चाहिँ ठेकीको मुखभित्र छिरेछ अनि त्यहाँ चाहिँ गाउँभरि अब भेला भएछ भेला राखेपछि चाहिँ त्यहाँ चाहिँ भद्र भलादमीहरू पुराना पुस्ताका साथीहरूले के गर्नु भएछ भने ओहो ल अब यो पाडो चाहिँ यहाँ छिर्यो अब पाडो छिरिसकेपछि त्यो ठेकी बिगार्ने कुरा भएन ठेकीमा चाहिँ घिउ निकाल्नुपर्छ त्यो भएर पाडोको टाउको काटौँ भनेर उहाँहरूले पाडोको टाउको काटिदिनु भएछ अनि काटिसकेपछि फेरि ठेकीभित्र टाउको त छिर्यो शरीर मात्रै बाहिर निस्क्यो एकछिनपछि ठेकी नही नै फुटाउनु पऱ्यो होइन अब ठेकी फुटाएपछि के भयो ठेकी पनि छैन पाडो पनि छैन अनि पनि के भन्नुभएछ त्यहाँको मुख्य एकजना मान्छे मुखिया भनौँ उहाँले भन्न आज हामी चाहिँ यहाँ बुढा पाएका थियौँ र केही बिग्रिनु पाएन अहिले उरन ठेउला केटाहरू भावे सबै बिगार्थे भन्नुभएछ क्या भन्न खोजेको देशको अवस्था अहिले त्यही छ अब ठेकी पनि बिग्रिसक्यो पाहाडको टाउको पनि काटिसक्यो अब बिग्रिनु बाँकी के छ हो अब युवाले बिगार्न बाँकी चाहिँ उहाँहरूले के छोड्नु भएको छ भने अब बनाउने मात्रै हो हामी आएर भनेपछि तपाईँहरू नयाँ सोचका साथ अथवा नयाँ निर्देश दिन सक्नुहुन्छ एकदम डेफिनेटली त्यही आधारले त हामी आएको काम पेसा व्यवसाय छोडेर रा, नत्र राजनीतिमा किन आम फाल्नु पर्थ्यो र अब फेरि निर्वाचन तपाईँको क्षेत्रतिर हेरौँ होइन निर्वाचन क्षेत्र नम्बर सात चाहिँ तपाईँको अलिक काठ एरिया छ काठे मलाई भन्छन् त्यहाँको वस्तुस्थिति त्यहाँको अवस्था होइन त्यो सबै तपाईँलाई निहाल्दा अझै पनि त्यहाँ विकासका कामले चाहिँ निरन्तरता पाउन सकेका छैन भनिन्छ होइन अब यस्तो अवस्थामा तपाईँले बनाएका एजेन्डा विकासका एजेन्डा पहिलो त आफ्नो क्षेत्रलाई प्राथमिकता दिनु एजेन्डाहरू चाहिँ के के छन् त्यस्तो मैले चाहिँ के भनेको छु भने पहिलो कुरा चाहिँ हामीले डोमेस्टिक उत्पादनमा अब जोड दिनुपर्छ यो चाहिँ एउटा चाहिँ क्षेत्र नम्बर सातको लागि एजेन्डा भयो जुन चाहिँ अब तपाईँले कौसी खेती गर्न सकिन्छ कि अथवा आफ्नो करेसा खेती गर्न सकिन्छ कि सामान्य एउटा घरबाट तपाईँको चाहिँ डेली खर्च हुने तरकारी किन्नमा कम गर्नु पऱ्यो क्या अब अब आयातलाई चाहिँ यति कम गर्नु गर्नुपऱ्यो कि जति सक्दो आफ्नो उत्पादनमा जोड दिनु पऱ्यो यो सात नम्बरमा हामीले गर्न सक्ने मात्रै नभएर देशव्यापी रूपमा अब इलाममा चाहिँ चिया मात्रै उत्पादन राम्रो हुन्छ भने अब त्यहाँ धान रोपेर त्यहाँको सोइललाई वेस्ट नगरौँ क्या त्यहाँ चिया मात्रै रोपौँ जुम्लामा चाहिँ स्याउ मात्रै खेती गरौँ भनेको सोइललाई टेस्ट गरेर अब हामीले डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट कुराहरू उत्पादन गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई पहिला उत्पादनमुखी बनाउँछ र त्यसलाई हामीले इन्टरनेसनल मार्केट खोजेर बेच्न सक्नुपर्छ यो चाहिँ मेरो पहिलो एजेन्डा भयो अब दोस्रो एजेन्डा हामीले के भनेका छौँ भने भ्रष्टाचारको अन्त्य हुनु पऱ्यो अब भ्रष्टाचारीलाई चाहिँ किरा परोस् भन्ने हामीले पहिला एउटा नारा लियौँ होइन अब भ्रष्टाचारीलाई किरा त परेन अब चाहिँ भ्रष्टाचारलाई किला ठोक्नु पर्यो कि नत्र ऊ नै भएन अब भ्रष्टाचार गर्ने त भ्रष्टाचार त एक्लै हुने कुरा पनि भएन भ्रष्टाचार हुनलाई त दुई वा दुई भन्दा बढी पार्टीको त्यहाँ संलग्नता हुनुपर्छ अब त्यो भ्रष्टाचार गर्न प्रेरित गर्ने मान्छेलाई पनि कारवाही गर्नु पर्यो होइन यो नीति ल्याउनु पऱ्यो भन्ने छ भ्रष्टाचारमा अनि अलिकति हामी आइटीमा कमजोर छौँ तपाईँले अहिले हेर्नुभयो भने धेरैवटा स्वतन्त्र उम्मेदवारहरूको फेसबुक चाहिँ गभर्मेन्टबाट मोनिटर्ड जस्तो देखिन्छ अहिले चाहिँ तपाईँले हामीले हालेको कुराहरू हाम्रै फ्रेन्डहरू कहाँसम्म पनि पुगिरहेको अवस्था छैन भनेको अब आइटीमा चाहिँ हामी यति स्ट्रङ हुनुपर्ने छ कि सबै कुराहरू सूचनाको हकको कुरा हामी गरिरहेछौँ नि त्यो सूचनाको हक अथवा सामान्य कुरा तपाईँ एउटा हुन त अहिले विद्युतको पैसा पनि घरमा बसेर तेर्न मिल्ने अवस्था आइसकेको छ जहाँसुकै पनि यो लाइन बस्ने प्रथाकै अन्त्य गरौँ न कोही मान्छे डिजिटल्ली चलाउन सक्छ भने हस्पिटलमा हामीले एउटा भर्ना डट कम भन्ने सफ्टवेयर बनाउन छौँ चा। त्यसले चाहिँ हस्पिटलमा तपाईँले आइसियु चाहियो भने घरबाट बुक गर्न मिल्ने अवस्थाको क्रिएट हामी किन गर्न सक्दैनौँ र सबै हस्पिटलका आइसियुहरू चाहिँ अब एउटा मोनिटर राखेर रा, खाली छ कि छैन भन्ने कुराहरू डिजिटल्ली त्यहाँ हेर्नुपर्नेछ सिम्पल एजेन्डा छन् हाम्रो एक निर्वाचन क्षेत्र एक अस्पताल भनेका छौँ एउटा सांसदले चाहिँ धेरै काम गर्छ नि त उसले तर त्यो सँगसँगै पाँच वर्षमा आफ्नो निर्वाचन क्षेत्रलाई एउटा हस्पिटल त कमसेकम गिफ्ट देऊ बाबा खास ठुलो कुरो छैन क्या जग्गा यति धेरै प्रति जग्गाहरू छन् सरकारी त्यो एउटा कुनै जग्गा लिए भइहाल्यो हस्पिटल बनाउने भनेपछि कुन नियमले छेक्छ त्यहाँ छेक्छ भने त्यो नियम संशोधन गर्ने हो नि त जनतालाई सुविधा दिनका लागि कुनै नियमले छेक्छ भने त्यस्ता नियमहरू अब हटाउनुपर्छ अब तपाईँको क्षेत्रमा नि सुकुम्बासी समस्या पनि छ छ होइन छ अब नयाँ रूपमा चा। चाहिँ सहरको विकास पनि हुँदै गएको छ सहरीकरण पनि देखिहाल्छ पछिल्लो समय होइन जनगणत्व बढिया बढ्याछ सँगसँगै बेरोजगार पनि बढिया बढाएछ यतातिर तपाईँले ध्यान दिनुभएको छ मैले एकदमै ध्यान दिएको छु so, अब सुकुमवासी समस्या चाहिँ के हो भने पहिला कुरा त त्यहाँ पहिचान गर्न पर्यो को चाहिँ सुकुम्बासी हुन् को चाहिँ सुकुमवासीको खोल ओडेका हुन् त्यो कुराको एकदमै राम्रोसँग पहिचान गर्नुपर्नेछ र रियल सुकुमवासीहरू जे छन् उनीहरूलाई के कुराको कमिटमेन्ट हामीले पहिला केही गरेका छौँ भने त्यो पूर्ण गर्नुपऱ्यो अथवा पहिला कुनै कमिटमेन्ट गरेका छैन भने पनि उहाँहरूलाई घाँस बाँस र कवास्ता जुन हाम्रो चाहिँ राज्यले एउटा दिनुपर्ने कुरै हो नि त हामीले सहज नेपाल भनेका छौँ अहिले समृद्ध नेपाल भनेका छैनौँ यी र यस्ता कुराहरू त्यहाँ अब योभन्दा अगाडि पनि त्यसका लागि केही कामहरू भएका छन् र त्यो अवैध संरचना हटाउने वैध चिजहरू चाहिँ आफ्नो जनतालाई कतै लगाएर सेफ ल्यान्डिङ गर्ने त्यो त गर्नै पर्छ गर्छ र हामीले पनि गर्ने नै हो त्यहाँ माथि पुगेपछि अनि सहरी बेरोजगारको पनि सहरी बेरोजगारको सन्दर्भमा चाहिँ के छ भने हामीले पहिलो कुरा त उद्योग धन्दाहरू जे जति बन्द भएको छन् पहिलेदेखि नै अब तिनलाई कसरी चलाउन सकिन्छ भन्नेतिर एउटा नीति ल्याउनु पऱ्यो अहिले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर सातको हकमा चाहिँ हामीले दुईवटा कुरा सोचेका छौँ एउटा कुरा चाहिँ के हो भने रोड एक्सपान्सनको कुरा छ होइन रोड एक्सपान्सन गर्नुपर्ने बाध्यता छ रोड एक्सपान्सन गर्दै गर्दा अब अर्काको घर त्यहाँ हटाउन सक्ने अवस्था पनि छैन त्यो भएर अब सरकारले चाहिँ के गर्नु पऱ्यो भने एकचोटि चाहिँ फेरि व्यवस्थित कतै प्लटिङ गर्नुपऱ्यो आफ्नो जग्गामा र ज जसको घर बाटोमा पर्छ उनीहरूलाई भ्यालुएसन गरेर त्यहाँ चाहिँ सरकारले गरेको प्लानिङमा चाहिँ जग्गा दिने अब सहरमा लगभग जग्गा सकिन्छ किन नहुनु बालाजुको हकमा तपाईँले कुरा गर्नुहुन्छ भने हामीसँग त्यति ठुलो औद्योगिक क्षेत्र छ त्यसले चाहिँ त्यहाँ मान्छेलाई पलुसन गरिरहेको छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर सातको कुरा गर्नुभयो भने त्यसलाई कतै सिफ्ट गरेर त्यसलाई हटाइदिनुपर्छ भन्ने हो त हटाइदिनुपर्छ भन्दा नि समयअनुसार त्यसलाई पनि हटाउन सकिन्छ भन्ने हो किनभने अब सिस्टोलमा फोर लानलाई बाटो अलरेडी हामीले राम्रो बनाइसकेको छौँ बनाउँदैछौँ अब बनाइसकेपछि फोहोर पुरानो एउटा गाडी जान्छ भने अब भनौँ उद्योगको कच्चा पदार्थ लिएर अर्को गाडी जान्छ हामीलाई त जसरी हुन्छ सहजता चाहिएन हो के हिसाबले सहज बन्छ त्यो चाहिँ हामीले बनाउन सक्नुपर्छ नम्बर वान नम्बर टू चाहिँ नि मैले के भनेको छु भने त्यहाँ अब हामीले नागार्जुन नगरपालिका र तारकेश्वर नगरपालिकाबाट केवलकारलाई भर्टिकल अफ गरेर नागार्जुनको मन्दिर छ माथि त्यहाँसम्म लिएर गएर चन्द्रगिरीले त्यही मोडलमा पैसा कमाइरहेछ तर त्यहाँ चाहिँ व्यक्तिले कमाइरहेछ अब यहाँ चाहिँ गभर्मेन्टले एउटा संयन्त्र बनाएर तिनवटा वडालाई सरी तिनवटा नगरपालिकालाई लाभान्वित हुने गरेर करिबन एक हजारजनालाई रोजगारी क्रिएट गर्न सकिन्छ बालाजुमा मात्रै त्यस्तो कुराहरूमा हामी किन ध्यान दिन सक्दैनौँ हेर्नुहोस् काम गर्ने इच्छा शक्ति भयो भने यहाँ नसकिने केही पनि छैन सात नम्बर क्षेत्र यस्तो छ कि त्यहाँ चाहिँ जाति विविधताको कुरा पनि छ होइन कोर सिटीका कुरा पनि आउँछन् नेवार समुदायको बाहुल्यता पनि छ हो अब यस्तो अवस्थामा तपाईँले आफूलाई चाहिँ यो म चाहिँ बलियो उम्मेदवार हुँ भनेर प्रमाणित गर्ने आधार कतिको अब यसमा सात चाहिँ हजुरले भन्नुभएको जस्तो नेवार समुदाय र काठ समुदायको चाहिँ एउटा फ्युजन हो र हामी कल्चरल्ली त यति धेरै नजिक छौँ कि हामीले उत्पादन पहिला गरेका साना साना कुरा हामीले उत्पादन गरेको दुध हामीले उत्पादन गरेका तरकारीहरू ल्याएर चाहिँ सहरमा हामी बेच्थ्यौँ र त्यही कुराले हाम्रो रोजीरोटी चल्थ्यो होइन एउटा त्यो चाहिँ हामी भनौँ न ट्रेडको सुरुवातै हामीले काठबाट सहरसम्म मेरो त यात्रा पनि मेरो चाहिँ यात्रा स काठदेखि सहरसम्म भन्ने नारा पनि छ हामी काठबाट त्यसरी आएर हामी सोसल्ली धेरै अट्याच भइसकेका छौँ होइन र नेवार समुदाय भनेर जुन कुरा आयो नेवार समुदाय चाहिँ यो कुनै कास्ट होइन क्या यो एउटा चाहिँ कम्युनिटी हो यसमा चाहिँ भनौँ न सबैजना मान्छेहरू उहाँहरूको थ्योरीमा लाग्दै गर्दा राम्रै भएको छ जस्तै अहिले काठमाडौँमा जुन अर्गनाइजेसनको सहरको कुरा प्लटिङका कुरा प्लानिङका कुराहरू छन् यो सबैको प्रतिपा उत्पादक त उहाँहरू हुनुहुँदो रहेछ नि त हिजो उहाँहरूले चाहिँ ठुलो खेतमा खेती गर्ने अनि घर सानो सानो बनाउने अग्लो बनाउने त्यो भने त के हो भन्दा उत्पादनको लागि जग्गा छोड्यायो नि त त्यही हिसाबमा मात्रै हामी चलेको भए आज हाम्रो सहर धेरै सम्पन्न हुन्थ्यो होला होइन हामीले त्यो ट्र्याक छोडेका छौँ अब नेवारी सभ्यता जोगाउनलाई नेवारमा भएर मात्रै जोगिने होइन त्यो चाहिँ म आफै पनि काँड क्षेत्रमा बसोबास गरेको र प्रत्यक्ष रूपमा त्यो सबै कुराहरू देखेको भोगेको पब्लिक युथ क्याम्पस पढेको र त्यहाँबाट धेरैवटा सोसाइटीसँग भिजेर काम गरेको हिसाबले मैले आफूलाई बलियो उम्मेदवारको रूपमा दाबी गरिराखेको हो तर यहाँ उम्मेदवारहरूको एउटा समस्या छ क्या स्वतन्त्र मात्र नभई राजनीतिक पार्टीहरूका उहाँहरू निर्वाचनको आसपासमा जनताका घर दैलो पुग्नुहुन्छ होइन हारोस् या जितोस् जितेपछि बेपत्ता फेरि अर्को चुनाव नआएसम्म ना त्यहाँ नाकमुख देखिँदैन हो अहिले भइरहेकै त्यही छ अब भोलिको दिनमा यो भोलि प्रसन्न अर्याल पनि त्यहाँबाट गायब नहोला सकिन्न प्रसन्न अर्याल गायब हुन सक्ने चाहिँ ठाउँै छैन किनभने प्रसन्न अर्याल चाहिँ त्यो ठाउँमा आफ्नो व्यवसायमा जाने घर काम मात्रै हुने होइन होइन म भन्दैछु प्रसन्न अर्याल त गायब हुनै मिल्दैन किनभने गायब हुनलाई त अर्को कुनै ठाउँ हुनु पऱ्यो कि म यहाँ टुरिस्ट उम्मेद्वार भएर आएको हुनु पऱ्यो होइन मैले चाहिँ आधाभन्दा मतदातालाई त घरबाट मेरो काममा निस्किँदाखेरि हरेक दिन भेट्छु बुझ्नुभयो नि अनि घर फर्किँदा अर्को आधालाई भेट्छु भनेको चाहिँ म मतदातासँग भाग्न सक्ने ठाउँ छैन मेरो हकमा त तर अर्को कुरा चाहिँ के हो भने अब हामीले टाइम सिन्डिकेट टोक्नुपर्छ क्या यसमा कति वर्ष राजनीति गर्ने त मैले चाहिँ म प पन्ध्र वर्ष राजनीति गर्छु भनेको छु जस्तै यो मेरो पहिलो वर्ष सुरु भ हुँदैछ म पन्ध्र वर्ष हारे पनि जिते पनि अब जनताको लागि काम गर्छु भनेको छु र जितेर मात्रै जनताको सेवा गर्ने हो भनेर हार्नेहरूले त बस्नै परेन अथवा आज चाहिँ जो जो मान्छे चुनाव जितेका छन् तिनले पछि जितेका छैनन् त अथवा जो जो मान्छे हारेका छन् तिनले पछि जिते जित्ने हार्ने यो क्रम त भइ नै रहन्छ नि त त्यो भएर प्रसन्न अरे एउटा निर्वाचन हार्दैमा जित्दैमा अथवा भनौँ न अपेक्षा गरेर फरक पर्दैन पन्ध्र वर्ष समाजको हितका लागि प्रसन्न नरेल राजनीति गर्न आइसिआछ अब त्यो गर्ने नै हो अब यो हार्नु हो भने अर्को अर्कोचोटि पनि फेरि मजाले मजाले यो अर्को अर्कोचोटि उठ्ने भन्ने चाहिँ अब उठिएला नउठेला त्यो अर्को कुरा भयो अथवा अर्को कुनै बाटो अप्नाइएला जनताको सेवा गर्नलाई उठ्नै पर्छ भन्ने छैन तर यो निर्वाचनलाई तपाईँले राजनीतिको पहिलो श्रेणी बनाऊ मेरो पहिलो श्रेणी चाहिँ यो अरू कार्यकर्ता भएर राजनीतिमा प्रवेश गर्छन् म नेता भएर प्रवेश गरेँ सिधै सिधै हाम्रो पुलिस आर्मीतिर पनि छ नि त एउटा चाहिँ लेफ्टिनेन्टमा मिल जान मिल्छ एउटा सा। चाहिँ तल कन्स्टेबलबाट जान मिल्छ सायद त्यही होला म पनि पोलिटिक्समा त्यसरी आएँ अब यो तपाईँले गर्ने आफ्नो तपाईँको प्रतिबद्धताको कुरा त एउटा भइहाल्यो हो तर यो चुनावलाई कतिले लहरको कुरा पनि मान्दछन् क्या धेरैको हकमा अहिले देखिया छ भने मान्ने होइन अहिले उठेका जति सबै उम्मेदवारहरू जो छन् जित्ने एउटाले हो होइन लड त्यो चाहिँ कतिपयलाई थाहा छ आफू हार्दैछु म मेरो चाहिँ जित सुनिश्चित छैन भन्ने थाहा हुँदा हुँदै पनि यो चाहिँ कस्तो भयो चाहिँ चाहिँ यो केले प्रेरित कस्तो भयो भने जति पनि तपाईँको अहिले सातकै के केसमा कुरा गर्ने गर्दा कर हामी उनान्तिसजना चाहिँ जा हामीले नसोचे उम्मेद्वार हो क्या ओ उनातिसजना पनि उम्मेद्वार भयो कहि अब स्वतन्त्र उम्मेद्वार हुँ भन्न पनि कहिले काहीँ अप्ठ्यारो हुने अवस्था आइसक्यो भने सुरुदेखि काम गरेको म अब अहिले अरू साथीहरू पनि अब दर्ता गर्ने एकछिन अगाडि मुढ आयो भने पनि दस हजार बोकेर गरेर दर्ता गर्ने मान्छे पनि भेटिए होइन अब तिनीहरूको अगाडि त अब स्वतन्त्र हुँ अब भनेर अथवा भनौँ न यसको चाहिँ धजी नै एउटा जस्तो पनि भएको छ नभएको चाहिँ होइन तर पनि कर्म त गर्न छोड्नु भएन नि त किनभने हामी त कसैको लडमा आएको होइन हामी त कसैको बकाउमा आएको होइन त्यो कारणले गर्दा हामी निरन्तर हाम्रो कर्म गर्छौँ र ठिक छ स्वतन्त्रको बाटो ठिक छैन भने पनि के छ त अबको पाँच वर्ष अथवा अबको यो केही समयपछि हामीले चाहिँ के भनेका छौँ भने अझ मैले त सुरुमै यो स्वतन्त्र उम्मेदवारी दिइसकेपछि नै एउटा मिडियामा के भनेको थिएँ भने हामीले चाहिँ अब इस्टाब्लिस पार्टीहरू जति छन् तिनीहरूमा चाहिँ स्वतन्त्रहरू मानौँ तिसजना बाँडियो भने छवटा पार्टीमा पाँच पाँचजना जाने अनि त्यो पार्टीलाई चाहिँ सभ्य बनाउने क्या अब त्यो पार्टीलाई चाहिँ लेनदेनको पार्टी नबनाउ नबनाउने त्यो खालको उद्देश्य बोकेर हामी आएको तर अब सोचे जस्तो सबै चाहिँ भइसक्यो भइरहेको छैन तर पनि यो एउटा आन्दोलन हो हेर्नुहोस् आन्दोलनको झिल्को सानै हुन्छ अब चुनाव जति तपाईँहरूले सोचेर उम्मेदवारी दिनुभएको छ नि त्यति सहज त छैन निर्मम हुन्छ छैन छैन चुनाव खर्चिलो पनि छ भड्किलो पनि छ छ सबै छ होइन हो तपाईँले बाहिर देखाए सुनाएदी सबै छ चुनावमा होइन हो खर्चको व्यवस्थापन कसरी गर्नुहुन्छ खर्चको व्यवस्थापन चाहिँ यस्तो छ अब एक त म स्वतन्त्र स्वतन्त्रवालाहरूसँग अलिक पैसा नभइकन चाहिँ उम्मेदवारी दिएका होइनन् भन्ने पनि छ कि होइन त्यस्तो मैले भने यहाँ अरू स्वतन्त्रसँग चाहिँ मलाई कम्पेयर नगर्नुहोस् प्रसन्न अर्याल अर्कै स्वतन्त्र हो अनि त्यसपछि मेरो हकमा चाहिँ के हो भने मैले अब सामान्य जे जति अहिलेसम्म मैले कमाएका आर्जेका चिजहरू छन् हाम्रो चाहिँ निर्वाचन आयोगको चाहिँ मापदण्डभित्र रहेर त्यही रेसियोमा खर्च गर्ने हामीले बजेट बनाएका छौँ भ्याउँछ भ्याउँछ मजाले र हामी चुनाव हार जित जे भए पनि त्यसलाई सार्वजनिकरण गरिहाल्छौँ दे तपाईँले देखिहाल्नुहुन्छ तपाईँलाई अहिलेसम्म चाहिँ अब तपाईँ उम्मेदवारी दिइसकेपछि चाहिँ होइन हामीलाई सहयोग गर्नुहोस् अथवा तपाईँ निष्क्रिय बस्नुहोस् भनेर बार्गेनिङ पनि भयो होला नि आर्थिक प्रस्ताव त्यस्तो चाहिँ केही पनि आएको छैन सामान्य रूपमा भेट हुँदा हाई अब भोलि पनि मेरो उन्तिसजना उम्मेदवारहरूसँग भेट हुँदैछ हामीलाई भोलि सर्वपक्षीय मिटिङलाई भनेर बोलाएको छ त्यहाँ पनि भेट होला कसैले मलाई ल है मेरो राम्रो छ मलाई सपोर्ट गर्नु भन्ला अब त्यो त शुभकामना दिए जस्तै कुरा हो त्यसले खासै फरक पर्दैन र कसैले पनि मलाई प्रलोभन धम्की अथवा चाहिँ भनौँ तपाईँको ल है तिमीले यो गर्यो भने म यो गरिदिन्छु भन्ने कुरा मसँग कसैले गर्न सके पनि छैन मसँग कसैले गर्ला होइन गठबन्धनबाट साझा उम्मेदवार हुनुहुन्छ क्या मानुसी एमी हजुर उहाँलाई जिताउन त गठबन्धन मरि मरिहत्या गरेर लाएछ नि अनि म गठबन्धनमा छु त तपाईँलाई प्रस्ताव आयो होला नि थाहा छैन त्यस्तो प्रस्ताव भन्ने अब सामान्य ल है यसपालि क्यान्डिडेट हुनुहुन्छ उहाँलाई सपोर्ट गर्ने कि भन्ने एउटा प्राइमरी छलफल नचल्यायो होइन चलायो होइन तर पनि त्यस्तो मलाई छोड्नै पर्यो सपोर्ट गर्नु पऱ्यो भन्ने खालको केही कुरा आएको पनि छैन र हामी अब त्यसरी गर्नेमा पनि छैनौँ किनभने हामी एउटा आफ्नै वेमा अगाडि बढेर अब हामीले चाहिँ फिर्ता लिन मिल्ने अवस्था ब्याक हुने गन्तव्यमा पुगेर जे जति आउँछ हामीलाई चाहिँ भनौँ न हाम्रो एक्सपेक्टेसन भनेको हामी अत्याधिक बहुमत ल्याएर चुनाव जित्छौँ भन्ने एक्सपेक्टेसन छ होइन र कहिले काहीँ भनौँ न टेक्निकल इरर भएर हामीले चुनाव जितेनौँ नजित्न सक्दछौँ होइन हामीले एक्सपेक्ट गरेर नल्याउन सकिएला त्यो स्वीकार्ने त्यसमा मजा छ नि र अब लगभग हामी अन्तिममा छौँ तपाईँले काठमाडौँ क्षेत्र नम्बर सातका जनतालाई दिने सन्देश चाहिँ के हो त मैले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर सातका मेरा प्रिय जनताहरूलाई दिने सन्देश के हो भने आश्वासनको भरमा यहाँको धेरैचोटि भोट खेर गइसिया छ होइन जस्तै अब गठबन्धनकै कुरा गर्ने हो भने पनि अब गठबन्धन केका लागि बनाएको छ किन बनाएको छ अथवा आज गठबन्धन गरेका मान्छेहरूको हिजोको अवस्था के थियो विगत होइन हो त्यो कारणले गर्दाखेरि चाहिँ अब फेरि उहाँहरू मिल्नुहुन्छ भन्ने कुरामा यहाँहरू नजुक्किनुहोस् यो सप्ताहमा जानका लागि लेनदेनभन्दा बढी अहिले के पनि होइन हाम्रो आँखामा हाल्ने छारोभन्दा बढी यो के पनि होइन त्यो भएर उहाँहरू पनि त्यहाँ गएर छुट्टिने नै हो हाम्रो क्षेत्र पाँच वर्ष अब पनि हामीले पार्टीलाई विश्वास गरेर पठाउँदै गर्दा हाम्रो क्षेत्र पाँच वर्ष पछाडि पर्ने हो र त्यसको घाटा हजुर हामीलाई नै हो म विकल्पको रूपमा आएको छु म तपाईँहरूकै आफ्नै समाजबाट आफ्नै परिवेशबाट आएको एउटा भुइँ मान्छे हुँ म भनेको तपाईँ हो त्यो कारणले गर्दा यसपालि मलाई विश्वास गरेर माछा चुनाव चिन्हमा मतदान गरिदिनु हुन सात नम्बरका मेरा प्रिय जनताहरू सबैजनालाई म हृदयदेखि नै हार्दिक अपिल गर्दछु हस् नमस्कार हस् समय र संवादको लागि यो मलाई अवसर दिनुभयो यहाँको सूत्र टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद